नमस्कार साथी, म के आज पनि तपाईहरुको माझ एउटा विषयवस्तु लिएर आएको छु। आजको विषयवस्तुमा हामीले पनि आज भारत र नेपालको विषयमा कुरा गर्दै छौं। प्रश्नहरु पनि अनेक थरीका छन्। साथीहरुले धेरै कुराहरु पनि भन्नुभएको छ। भारतमा नेपाललाई किन हेपिन्छ? भारतले के नेपालको भाइ हो? भारत के नेपालको भाइ हो? भारत नेपालसँग के चाहन्छ? भारत र नेपालको सम्बन्ध के कस्तो हो? कस्तो छ? के छ? नेपाली भारत किन जान्छन्? जस्ता प्रश्नहरु कयौं छन्, उठिरहेका पनि छन्। यस विषयमा साथीहरु यस्तो छ, नेपाल भारत प्रति यति डिपेन्ड रहनुको कारण चाहिँ हाम्रो राजनीतिक व्यवस्थाहरु चाहिँ एकदम कमजोर भइदिनु, राजनीतिक दलहरु चाहिँ भारतमा लिप्त भइदिनु, यी कारणले चाहिँ नेपालमा चाहिँ विकास गर्न नचाहनु, नेताहरु अथवा भारत त नेपालको विकास भएको खासै देख्नै चाहदैन, किनकि उनीहरुलाई चाहिँ अब नेपाललाई एक त उनीहरु चौकीदार, यदि नेपालबाट नआए हामी कहाँबाट हाम्रो सुरक्षा कसले गर्छ भन्ने सोच राख्छ भारतले। त्यति हुँदा हुँदै पनि अब भारतका हरेक सीमामा चाहिँ अप्ठ्यारो जुन जहाँ अलि अप्ठ्यारो छ त्यो ठाउँमा नेपाली नै खडा भएर भारतको सुरक्षा गरिरहेको हुन्छ। त्यस्तै गरी अब भारतका हरेक ठाउँमा तपाई जानुहुन्छ भने जुन ठाउँमा गए पनि नेपाली नभेटेको भारतमा ठाउँ हुँदैन। कतिपय नेपालीहरुले चाहिँ भारतमा ठुलठुला होटलहरु, व्यवसायहरु पनि गरेर बसेका छन् भने प्राय जुन छोटो अवधिका लागि जाने व्यक्तिहरु भारतमा मजदुरी गर्छन्, सडकमा काम गर्छन्, त्यसैगरी फलफुलमा काम गर्छन्। यी कामहरु चाहिँ नेपालीहरु भारतमा गर्छन् र नेपालीलाई भारतको जुन हिन्दी भाषा अनि पहाडी भाषा चाहिँ प्रष्टै आउँछ। नेपालीहरु पनि त्यहाँ बस्छन्, त्यही कारणले पनि भारत र नेपालको सम्बन्ध बढेको हो। इतिहासले चाहिँ के भन्छ भन्दा भारत र नेपालीहरु एक आपसमा मिलेरै बसेका भन्ने देखाउँछ। तर पछिल्लो स्थितिमा नेपाल र भारतको सम्बन्ध बिग्रिँदै जानुको मुख्य कारण भारतले नेपालीहरुलाई सानो भनेर हेप्नु नै, अथवा उनीहरु कमजोर छन् तिनीहरुलाई हामीले जे गर्दा पनि हुन्छ भन्ने मानसिकता राख्नु नै भारतको मुख्य गल्ती रहेको छ। नेपालले त हरेक पल्ट चाहिँ भारतलाई सेवा पनि गरेको हो, नुनको सोझो पनि गरेको हो, तर त्यो भारतले देखिरहेको छैन। भारतका कतिपय विद्वानहरुले भन्छन् नेपाल चाहिँ भारतको असली साथी हो अथवा असली मित्र हो, त्यो त हाम्रो भाइ हो भन्छन्। तर कतिपयले चाहिँ भारत आफ्नो दुश्मन हो, नेपाल आफ्नो दुश्मन पनि भन्छन्। त्यो आफ्नो बुझाइमा भर पर्ने कुरा हो। तर अहिलेको स्थितिमा नेपालीले भन्नुपर्दा भारत चाहिँ हाम्रो दुश्मनै हो। अब भारत कसरी, किन भन्दा धेरै प्रश्नहरु छन्। हामी भारतमा डिपेन्ड छौं, हरेक सामानहरु हामीले भारतबाट ल्याउनु पर्छ। यसको अर्थ यो होइन कि हामीले भारतबाट फ्रीमा सामान ल्याउँछौं। उनीहरुको व्यापार हामीले बढाइदिएको हो, हामी उनीहरुको सामान पैसा हालेर किन्छौं, त्यो पैसा उनीहरुले लिएर जान्छन् र उनीहरुले आफ्नो देशको समृद्धमा लाउँछन्, समृद्धि विकासमा लाउँछन्। त्यसकारण भारतले मैले सामान दिन्छु, यसले चाहिँ मभन्दा सानो हो भन्ने सोच राख्नु भारतको मूर्खता हो। हामीले सामान लिएको होइन, हामीले त किनेको हो, त्यो त हामीले आफ्नो पैसा दिएका छौं, हाम्रो परिश्रम दिएका छौं। भारतले त्यो कुरा बुझिरहेको छैन। यो कुरा चाहिँ जति सक्दो चाँडो भारतले बुझेर आफू सुर्दिनु पर्छ। भारतमा नेपाललाई हेपिनुको मुख्य कारण हाम्रो राजनीतिक व्यवस्था चाहिँ गतिलो नभइदिनु, नेताहरु पनि भारतका दलाली गर्नु, भारतप्रति चाहिँ निकै नै झुकाव राख्दिनु, आफ्नो कुनै पनि एक्सन देशको माटोमा बसेर लिन नसक्नु, अनि भारतमा गएर चाहिँ उनीहरुकै सरसल्लाहमा आफ्नो राजनीतिकदेखि लगाएर देशका अनेक योजनाहरु बनाउनु, नेपालका हरेक क्षेत्रमा चाहिँ भारतले आफ्नो दादागिरी जमाउनु र नेपालका हरेक नदी नालादेखि लगाएर हरेक क्षेत्र, सडकहरु, विद्युतहरुमा चाहिँ उसले चाहिँ आफ्नो हैकम जमाउनु, यी विविध कारणले चाहिँ भारतीयहरुले हाम्रो गुलाम भएको सम्झिन्छन्। तर वास्तवमा भन्ने हो भने नेपालका गुलाम हुन् भारतहरु। ब्रिटिशहरुले भारतलाई चाहिँ आफ्नो कब्जामा लिँदा पनि नेपाललाई कब्जामा लिन नसकेको देश हो नेपाल भने भारतलाई त ब्रिटिशहरुले आफ्नो कब्जामा लिएर पनि धेरै वर्ष राज गरेका हुन्। अब त्यो पनि पछि
नेपालीहरूकै सहयोगमा नेपालहरूकै साथ सहयोगमा चाहिँ उनीहरू स्वतन्त्र भए, नेपालले अधिकार पनि दियो भारत स्वतन्त्र हुनुपर्छ भन्ने कुरामा। अहिले चाहिँ उनीहरू सोच्छन् कि हामी एउटा बम फाल्यौँ भने नेपाललाई चाहिँ ध्वस्त पारिदिन्छौँ। त्यो त उनीहरूको मूर्खता हो। एउटा बमले नेपाल ध्वस्त हुन्छ भन्ने के ग्यारेन्टी छ? यदि हुन्छ नै भने पनि भारत पनि बच्छ भन्ने के ग्यारेन्टी छ? नेपाल त मिलेर बसेको राष्ट्र हो, तर भारतमा त अझै पनि चाहने हो भने 26-27वटा राष्ट्र हुनसक्छ। कहीँ पनि मिलेको छैन, भारत राम्रोसँग बनेकै पनि छैन। एउटा सैनिकको बलमा चाहिँ कुनै पनि काम हुन सक्दैन। सैन्य भनेको एउटा देखाउने शक्ति हो, वास्तवमा त्यो देखाउने शक्ति र भिड्ने शक्तिमा धेरै अन्तर हुन्छ। कसैले हतियार समाएर सीमामा अड्डिँदैमा त्यो चाहिँ त्यहाँको सीमा रक्षक बहादुर छ, त्योसँग कोही लड्न सक्दैन भन्ने हुँदैन। त्यसमा चाहिँ एउटा राष्ट्रप्रतिको माया हुनुपर्छ, राष्ट्रप्रतिको बलिदान दिन्छु भन्ने किसिमको भावना हुनुपर्छ। त्यो भए मात्रै उसले आफू चाहिँ घाइते हुँदा पनि देशको लागि लड्न सक्छ। र भारतले चाहिँ भारत नेपालको भाइ होइन, नै भारत नेपाललाई भाइ भन्छ, तर नेपाल उसको चाहिँ दाइ हो, भारतको दाइ हो। किनभने यो पुरानो राष्ट्र जुन जेठो हुन्छ, सानो होस् या ठुलो होस्, त्यो नै दाइ हुन्छ। अनि भारत नेपालसँग के चाहन्छ भन्दाखेरि भारतले नेपालसँग के चाहन्छ, सकेसम्म नेपाल उसको गुलाम जस्तै रहोस्, ऊ आफूमै निर्भीत रहोस्, आफूले जे भन्छु त्यो नेपालले मान्ने परोस्, त्यस्तो अवस्था नेपालमा रहोस् भन्ने चाहन्छ। त्यही कारणले पनि यस्ता विभिन्न क्रियाकलाप गर्दै आएको हो। भारत र नेपालको सम्बन्ध भाइ भाइ अथवा कोही कोही त रोटी बेटीको सम्बन्ध पनि भन्छन्, तर त्यो सम्बन्ध हामी नेपालीले भन्दा हाम्रो सम्बन्ध छिमेकीको हो। भाइ भाइको पनि होइन र दाइ भाइको पनि होइन, दिदी बहिनीको पनि होइन, रोटी बेटीको पनि होइन। हामीले जे काम गर्छौँ पैसा दिएर काम गर्छौँ, मेहनत लगाएर काम गर्छौँ, पसिना बगाएका छौँ, जे गर्छौँ परिणामको फल खाने गर्छौँ। त्यसै नेपाली भारत जानुको मुख्य कारण नेपालमा रोजगार नहुनु, नेपालका जुन राजनैतिक शक्तिहरू चाहिँ भारतमा लिप्त भइदिनु र नेपालले अब बाँच्नको लागि एउटा आधार त खोज्नुपर्छ। देशमा त केही पनि देखिँदैन। त्यस्तो अवस्थामा नेपालीहरू भारत छिरेका हुन् भन्न चाहन्छु। साथै तपाईँलाई यो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला र यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब पनि गर्नुहोस् है, लाइक सेयर पनि गर्नुहोस्। यस्तै सामग्रीहरू धेरै कुरामा हामी छलफल विषयवस्तुहरूलाई कोट्याउने प्रयास गर्छौँ। तपाईँलाई कस्तो लाग्छ भन्दै आजले यो सामग्री यहीँ टुङ्गाउँछु। नमस्कार, जय नेपाल।